भूकम्पले भत्काएको 40 महिनापछि नेपालकै पुरानो दरबार हाई स्कुलको मूल भवन पुनर्निर्माण सुरु भएको छ। लामो समयसम्म अलपत्र परेको दरबार हाई स्कुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने भएपछि शिलान्यास गरिएको हो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र नेपालका लागि चिनिया राजदूत यु होङले संयुक्त रूपमा भवन शिलान्यास गरेका हुन्। महिनौ लामो विवाद र बहसपछि चीन सरकारले पुरातत्व विभागसँग समन्वय गरेर पुरानै स्वरूपमा 20 महिनामा विद्यालय भवन तयार पार्ने गरी जिम्मा लिएको हो। विद्यालय भवन शिलान्यास गर्दै शिक्षा मन्त्री पोखरेलले भूकम्पपछिको पुनर्निर्माणमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गरे। सरकारले ऐतिहासिक भवन पुनर्निर्माणका क्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, विद्यालय प्रशासन, पुरातत्व विभाग लगायतसँग सहकार्य हुने र तोकिएकै समयमा भवन तयार हुने विश्वास जनाएको छ। दरबार हाई स्कुल निर्माणको क्रममा शिक्षा मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, दरबार हाई स्कुल व्यवस्थापन समिति तथा समग्र सबै पक्षहरूलाई उचित सहयोग, समन्वय र सहकार्य गर्दै आशातीत लक्ष्य प्राप्त गर्ने बाटोमा केन्द्रित हुन सबैलाई अनुरोध गर्दछु। 4200 स्क्वायर फिट क्षेत्रफलमा निर्माण हुन लागेको विद्यालयमा 40 भन्दा बढी कक्षा कोठा रहने नक्सा पुरातत्व विभागले स्वीकृत गरेको छ। विनाशकारी भूकम्पले भत्काएका 25 परियोजना निर्माण गर्ने प्रतिबद्धता गरेको चीन सरकारले 2 परियोजना पूरा गरी हस्तान्तरण गरिसकेको छ। चीन सरकारले भूकम्प प्रभावित 4 जिल्लाका 7 विद्यालय बनाइदिने पुनर्निर्माण प्राधिकरणसँग सहमति गरेको थियो। अहिले 17 परियोजनाको काम भइरहेको चिनिया राजदूत यु होङले बताइन्। 由于安全原因，学校必须重建。我们非常高兴能够参与重建，建设一个安全、美丽、保留传统特色的杜巴中学，建设一个增添了中印友好元素的中学。जङ्गबहादुर राणाले बेलायत भ्रमण पछि राणा खानदान र भाइ भारदारका सन्तानलाई उचित शिक्षा दीक्षा दिन विक्रम सम्बत 1990 यो विद्यालय स्थापना गरेको इतिहास छ। 2024 सालमा यो विद्यालयलाई दरबार हाई स्कुलबाट भानुमावि नामकरण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।